स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले अरिथमेटिक सिक्वेन्स को लङ क्वेशन्सहरु डिस्कस गरिरहेका थियौं। यसमा हामीहरुले लङ क्वेशन्सलाई 7 वटा पार्ट 7 वटा टाइपमा डिभाइड गरेका छौं र 7 वटा टाइपहरु मध्येमा टाइप 1 र टाइप 2 को हामीले डिस्कस गरिसकेका छौं र टाइप 3 डिस्कस गरिरहेका थियौं। त्यही क्रममा हामीले केही क्वेशनहरु यो भन्दा पहिले पनि डिस्कस गर्यौं टाइप 3 का र आज पनि हामी फेरि टाइप 3 को क्वेशन्सहरुलाई डिस्कस गर्ने छौं। जस्तै मैले यहाँ एउटा क्वेशन लिएको छु र क्वेशनले हामीहरुलाई के भन्छ भने यहाँ the 9th and the 19th term of an arithmetic series are 40 and 60 भन्छ। 9 र 19th term हामीहरुको 40 र 60 यानी कि 9th term भनेको हामीहरुको 40 र 19th term भनेको 60 छ भनेर भनेको छ र find the sum of the first 25 terms of the series। first 25 terms को sum यस सिरिजमा first 25 terms को सम कति होला भनेर सोधेको छ। सो यसको लागि फर्स्ट अफ अल हामीहरुलाई गिवन कुरा के छ त्यो लेखौं। सो हामीहरुलाई यहाँ हियर हामीहरुलाई गिवन भनेको 9th टर्म गिवन छ। हामीहरुलाई 9th टर्म T9 गिवन छ। हामीहरुलाई 40 देन 19th टर्म गिवन छ। 19th term T19 is equals to हामीहरुसँग छ 60 यो हामीहरुलाई गिवन छ। then we know that T9 is equals to A plus 8D। so हामीहरुको T9 भनेको हामीहरुसँग छ 40 is equals to A plus 8D। यसलाई भनौं इक्वेसन फर्स्ट। त्यसैगरी हामीहरुको अगेन T19 is equals to हामीहरुसँग हुने भयो यो भनेको A plus 18D। so T19 हामीहरुलाई गिवन छ 60 is equals to A plus 18D। यो भयो हामीहरुको इक्वेसन सेकेन्ड। देन हामीहरुको इक्वेसन फर्स्ट र सेकेन्डलाई सल्भ गरेर हामीहरुले A र D को भ्यालु क्याल्कुलेट गर्न सक्छौं र त्यसपछि हामीहरुलाई चाहिएको भनेको सम अफ द फर्स्ट 25 टर्म्स को यो सिरिजमा भएको 25 टर्म्स को फर्स्ट 25 टर्म्स को सम हामीहरु इजिली क्याल्कुलेट गर्न सक्छौं। सो फर्स्ट अफ अल सल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड we get हामीले के पाउँछौं होला हेरौं। so 40 is equals to A plus 8D minus 60 is equals to A plus 18D। so minus A cancel out, then 40 minus 60 minus 20, 8D minus 18D 10D minus 10D और हामीहरुको यहाँबाट D भनेको minus 20 divided by minus 10 then minus plus। so D is equals to हामीहरुको 10 to the 20। हामीहरुको D को भ्यालु त भनेको त 2 रहेछ र D भनेको हामीहरुको हुन्छ कमन डिफरेन्स। so again putting value of D in equation first is equals to A plus हामीहरुको 40 is equals to A plus 8D then 8 into 2। so A is equals to 40 minus 16 8 to the 16। therefore A is equals to हामीहरुको 40 minus 16 भनेको 24। so हामीहरुको A र so now D को भ्यालु थाहा भइसकेपछि now we have हामीहरुसँग अब के छ त हामीहरुसँग छ फर्स्ट टर्म यानी कि A छ हामीहरुसँग 24 र कमन डिफरेन्स छ हामीहरुसँग 2। कमन डिफरेन्स D is equals to छ हामीहरुसँग 2।
सो अगेन हामीहरुसँग टोटल नम्बर अफ टर्म्स पनि छ नम्बर अफ टर्म्स हामीहरुलाई क्याल्कुलेट गर भनेको फर्स्ट 25 टर्म्स को सो n भनेको हामीहरुको n = 25 हुने भयो so as n sum of first 25 terms sum of first 25 terms is equals to हामीहरुको यो हुन जान्छ as 25 ठीक छ देन as 25 भनेको हामीहरुको हुन जान्छ n/2 so n/2 then 2a plus n-1 d हैन यसमा हामीहरुलाई थाहा भएको भ्यालु भनेको सो यसरी भन्दा पनि हामीहरु यहाँ निर s25 लेखिसकेपछि 25/2 लेख्न सक्छौं देन 2a plus n25 - 1 d लेख्न सक्छौं since as n is equals to n/2 then bracket open 2a plus n-1 d भनेर हामी यसरी लेख्न सक्छौं then so अब हामी a र d को भ्यालु पनि पुट गर्न सक्छौं यहाँ then 25 divided by 2 so 2 into a भनेको हामीहरुसँग छ 24 2 into 24 plus 24 into d भनेको 2 ठीक छ then 25 divided by 2 48 plus 48 भनेको हामीहरुको यो हुन जाने भयो 96 25 into 96 upon 2 then again यो हुने भयो हामीहरुको 25 into 48 so 25 into 48 भनेको हामीहरुको हुन जान्छ 1200 so thus हामीहरुको s25 भनेको 1200 रहेछ therefore s25 is equals to 1200 then thus the sum of first 25 terms of the series is 1200 भनेर हामीहरु यसरी लेख्न सक्छौं सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौं र यो क्वेशन भनेको हामीहरुको अर्को कुरा है यो क्वेशनको बारेमा अब यो क्वेशन भनेको हामीहरुको 2070 रेगुलरमा सोधिएको क्वेशन हो यो 2070 मा सोधिएको क्वेशन हो र त्यसैगरी अब अर्को क्वेशन हेरौं अब अर्को क्वेशन छ हामीहरुसँग यहाँ हामीहरुको 2073 सप्लिमेन्ट मा सोधिएको क्वेशन छ सो 2073 सप्लिमेन्ट मा सोधिएको क्वेशन हो यो if the 10th term of an arithmetic series if the 10th term of an arithmetic series is 39 then and हामीहरुलाई गिवन छ यहाँ and the 17th term 67 is 67 find the sum of the first 26 terms को सम पत्ता लगाउनु पर्ने छ हामीहरुले सो हामीहरुलाई 10th टर्म गिवन छ अरिथमेटिक सिरिज को 10th टर्म हामीहरुसँग 39 छ र त्यसैगरी 17th टर्म गिवन छ हामीहरुलाई 67 then find the sum of the first 26 terms भनेर भनेको छ so here in given arithmetic progression
10th term यानी कि T10 is equals to हामीहरुलाई given छ 39 then 17th term पनि given छ हामीहरुलाई 17th term T17 is equals to हामीहरुलाई given छ 67 so we know that T10 so T10 is equals to A plus 9D so T10 भनेको हामीहरुको 39 is equals to A plus 9D यसलाई बनाऊ इक्वेसन फर्स्ट यो भयो हामीहरुको इक्वेसन फर्स्ट और हामीहरुसँग त्यसैगरी सो हामीहरुको T17 भनेको कति हुने भयो त and हामीहरुको T17 is equals to हामीहरुको A plus 16D so T17 हामीहरुलाई given छ 67 is equals to A plus 16D यसलाई बनाऊ इक्वेसन सेकेन्ड so यो दुईटा इक्वेसनलाई सल्भ गर्न सक्छौं हामी so solving equation first and second we get so 39 is equals to A plus 9D so 67 is equals to A plus 16D minus so A cancel out then 39 minus 67 भनेको हामीहरुको हुन जान्छ -28 so is equals to 9D minus 16D भनेको हामीहरुको -7D so therefore D is equals to -28 divided by -7 minus plus so 7 4 जा 28 so हामीहरुको D को भ्यालु भनेको हामीहरुको D भनेको कमन डिफरेन्स भनेको हामीहरुको 4 रहेछ यो गिवन सिरिजमा जुन हामीहरुलाई सिरिजको कुरा गरेको छ त्यो सिरिजमा कमन डिफरेन्स भनेको छ 4 देन हामीहरुले यहाँ क्याल्कुलेट गर्नुपर्ने भनेको फर्स्ट 26 टर्म्स को सम कति हुन्छ त्यो क्याल्कुलेट गर्नु पर्ने छ सो अब हामी यहाँ a को भ्यालु पनि क्याल्कुलेट गर्न सक्छौं सो सब्स्टिट्युटिङ भ्यालु अफ d इन इक्वेसन फर्स्ट सब्स्टिट्युटिङ value of d is equals to 4 in equation first we get 39 is equals to a plus 9 into 4 d को ठाउँमा then a is equals to 39 minus 36 9 for 36 therefore a is equals to 3 हामीहरुको a को भ्यालु 3 रहेछ र a भनेको हामीहरुको फर्स्ट टर्म देन a र d को भ्यालु क्याल्कुलेट गरिसकेपछि हामीहरुले अब सम अफ द फर्स्ट एन्ड टर्म्स त 26 टर्म्स हामीले इजिली क्याल्कुलेट गर्न सक्छौं सो नाउ वी हैव हामीहरुसँग के छ त हामीहरुसँग छ फर्स्ट टर्म a is equals to 3 then we have common difference d is equals to so हामीहरुसँग यहाँ 4 then अरु हामीहरुसँग के छ त हामीहरुसँग छ नम्बर अफ टर्म्स n is equals to हामीहरुले निकाल्न भनेको 26 टर्म्स को सम हो सो n is equals to हामीहरुसँग 26 छ so we have so the sum of first n terms के हुन्छ sum of first n terms Sn is equals to n by 2 then 2a plus n minus 1 d ठीक छ then हामीहरुको so the
सम अफ फर्स्ट n नभएर अब हामीहरुको यदि 26 टर्म्स छ भने के हुने भयो 26 टर्म्स as 26 is equals to यो हुने भयो हामीहरुको 26 divided by 2 then 2 into a को ठाउँमा हामीहरुसँग छ भ्यालु 3 plus 26 minus 1 into 4 को ठाउँमा b को ठाउँमा 4 13 then 6 plus 25 into 4 so 13 6 plus 100 so 106 into 13 into 100 and 6 so 13 into 106 भनेको हामीहरुको 1378 so हामीहरुको sum of first 26 terms भनेको 1378 हुने रहेछ हामीले यसरी इजिली फर्मुला हालेर क्याल्कुलेट गर्न सक्छौं thus the required sum of first 26 terms is 1378 भनेर यसरी क्याल्कुलेट गर्न सक्छौं